सबैलाई जय मसीह। आजको विशेष गरी नौ हप्ताको संगतिमा उपस्थित छौँ र विशेष गरी मैले यो दोस्रो रिभिजन अनलाइन सर्भिस जिबिसिए ग्रेस बुटनिस चर्च एटलान्टा भनेर माथि शीर्षकमा लेखेको छु र अस्तिको हप्ता मात्रै पनि रिभिजन गरिरहेका थियौँ र आज पनि रिभिजन गर्दैछौँ र यो नौ हप्ताको सङ्गति हो र बिहान हामीले जुममा कोसिस गरिरहेका थियौँ तर जुमको कनेक्सन प्रब्लम भएकोले हामीले जुममा भेला हुन सकेनौँ र पनि अहिले विशेष गरी फेसबुक लाइभ युट्युब च्यानल र विभिन्न तालिकाले हामी यो सङ्गतिलाई विश्वमा पुर्याउने प्रयास गरिरहेका छौँ र आज तारिक मे 17, 2020 हो र आज पनि हामी सङ्गति गर्नेछौँ र हाम्रो सङ्गति विशेष गरी अहिलेको विश्वभरि रहेका इसाईहरू यस्तो प्रकारले सङ्गति गरिरहेको छ, त्यस घर पारिवारिक सङ्गति र अर्को अनलाइन फेलोसिप अनलाइन सङ्गति र त्यसरी नै विभिन्न प्रकारले सङ्गति गरिरहेको छ र सानो झुन्ड स्मल ग्रुप्स भएर पनि सङ्गति गरिरहेका छौँ र हामी विशेष गरी अलिकति रिभिजनमा जानेछौँ। यो रिभिजनहरू यसरी भएको थिए, जसरी हामीले चाहिँ अस्ति पनि रिभिजन गर्दै थियौँ, यो अप्रेल 19 अनि अप्रेल 26 मा कस्तो प्रकारले चाहिँ हामीले प्रभुको वचन सुनिरहेका थियौँ भन्ने विषयहरू पनि हामी हेरिरहेका छौँ। यहाँनिर विशेष गरी हामीले के देख्छौँ भन्नाले, तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई दुष्ट र असाल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्सित भयो। र यहाँनिर के देखिँदैछ भने एउटा उखान देखिन्छ जो चाहिँ प्रभु येशूले बताएका थिए र यहाँनिर राजाले नोकरहरूलाई पठाए सडकहरूमा अनि त्यहाँनिर दुष्ट र असल दुवैलाई जम्मा गरे र संसारमा हामी असल मानिस पनि देख्न सक्छौँ र दुष्टाई मानिस पनि देख्न सकिन्छ र परमेश्वरले विशेष गरी यो एउटा सुनौलो अवसरमा दुष्ट असल सबैलाई बोलाए र सबै विवाह भजमा चाहिँ पाहुनाले भरिए, होइन, पाहुनाले भरिए। तब मालीले के देख्यो, तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरै तपाईँ कसरी यहाँ भित्र आउनुभयो? र एकजना व्यक्ति विवाहको पोसाक नलगाइकन विवाहमा आएको देख्नुभयो र हामी पनि विचार गरौँ कि कुनै पनि भोजमा जाँदाखेरि हामी त्यस्तै जाँदैनौँ हो। हामी कसरी जान्छौँ भने नयाँ पोसाक लगाएर विवाह भोजमा जान्छौँ अथवा कुनै पनि
पार्टीमा जान्छौँ। र यहाँनिर देख्छौँ जो चाहिँ जसले चाहिँ विवाहको पोसाक लगाएको थिएन ऊ निरोसित भयो अनि त्यहाँदेखि ऊ गएका थिए, र जसलाई चाहिँ बाँधेर त्यसलाई बाहिर अन्धकारमा फालिदिनु भनेर त्यहाँ अर्डर गरेको हामी देख्छौँ मालिकले। र यो हो कि यसमा गम्भीर कुरो छ, हामीले विगत हप्तामा सुनिरहेका थियौँ जो प्रभुको दासहरूबाट। र यो हो कि विवाहको पोसाक भन्नाले आज हामीले कस्तो खालको पोसाक लगाएको छ त, बाहिरोटी पोसाक मात्रै लगाएका छौँ कि जो अरूलाई देखाउनुको लागि, र हामीले भित्रको पोसाक लगाउनु पर्छ, र त्यो पोसाक हो विश्वासको पोसाक, र येशूलाई विश्वास गरेको पोसाक हामीले लगाउनु पर्छ। हामीले बाहिर मात्रै देखाएर हुँदैन, भित्रबाट चाहिँ हामीले प्रभुलाई देखाउनु पर्छ, ताकि हामी प्रभुको त्यो विवाहको एउटा पार्टीबाट फालिनु होइन, जो चाहिँ एकजना व्यक्ति जसले विवाहको पोसाक लगाएको थिएन उसलाई फालिएको थियो। र यो एउटा उदाहरण हो, आज हामीले विवाहको पोसाक लाउनु भनेको एउटा विश्वासको पोसाक, र प्रभुले हामीलाई विश्वासको पोसाक दिनुभएको छ। योएलको पुस्तकले पनि यो बताउँछ कि बाहिरको लुगा फटाएर होइन तर भित्रको लुगा फटाएर चाहिँ हामीले पश्चाताप गरेर परमेश्वरको राज्यमा अगाडि बढ्नु, पश्चाताप गर्नु भन्ने कुरा हामी देख्न सक्छौँ। र यहाँनिर पनि विवाहको भोजको बारेमा बताएको छ, र एक दिन साँच्चै नै येशू चाँडै आउनु हुँदैछ, र उहाँ हामी एउटा दुलहाईहरू हौ, मण्डली परिवार दुलहाई हो, आज हामीले कस्तो पोसाक लाएर तयारी हुँदैछौँ त, हामीले साँच्चै नै असल विश्वासको पोसाक लाउनुपर्छ, र हामी रेडी हुनुपर्छ प्रभु येशूसँग जानुको लागि। यही चुनौती छ, र जहाँनिर हामी देख्दैछौँ चौधमा मोती 22 14 किनभने बोलाएका धेरै छन् तर चुनेका थोरै छन्, र जो जसले चाहिँ विवाहको पोसाक लगाएको थिएन त्यो व्यक्तिलाई हामी देखिन्छ कि जसलाई अन्धकारमा फालिनेछ, अनि त्यहाँनिर चाहिँ तारा किटकिटाइ हुनेछ, त्यहाँनिर रुहावासी हुनेछ, त्यहाँनिर चिच्चाहट हुनेछ, त्यो एउटा विनाशको जग्गा हो। यसैले गर्दाखेरि बोलाएका धेरै छन् तर चुनेका थोरै छन् भनेर यस्तो उदाहरण दिएको छ। आज संसारमा यति धेरै मानिसहरू छन्, यति धेरै मानिसहरू छन् तर विश्वासीहरू, ख्रिस्टलाई विश्वास गर्नेहरू कम्ती मात्रै छ। हामीले साँच्चै असल प्रकारले विश्वास गर्न सकौँ, आफ्नो जीवन प्रभुलाई दिन सकौँ, र हाम्रो विश्वासको एउटा कपडालाई हामी पहिरन सकौँ जो चाहिँ हाम्रो येशू प्रभुले मनाउन सक्छ, मन पर्न सक्छ। र अलिकति मुनि जानेछौँ, जहाँनिर लेखेको छ जागर हो, हामीलाई सिकाउँदै थियो प्रभुको दास डम्बरले जागर हो भनेर। आज किन जागा बस्नु, आज कसरी हामी जागा बस्नु, के नसुती नसुती जागा बस्नु भनेको हो त? हेर्नुहोस्, अहिलेको परिस्थितिमा हामी जागा रहनु अति जरुरी छ, विश्वभरि सबै इसाईहरूलाई यो ठुलो चुनौती छ। प्रभुको आगमन आउने नजिकै छ, हामीले यो चिन्हहरू देखिरहेका छौँ, हामी जागा रहनुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गति गर्नु हामीले छोड्नु हुँदैन। औ भोलि के हुने हो, पर्सि के हुने हो भनेर हामीले फिक्री गर्नुहुन्न, र हामीलाई अहिले पनि धेरै समस्याहरू छ, घरमा बस्दा पनि समस्या हुन्छ, काममा पनि समस्या हुन्छ, यात्रामा पनि समस्या हुन्छ, धेरै समस्याहरू हुन्छ, तर पनि अहिलेको समयमा अति नै हामी जागर हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, जसरी हामीले सुन्दै थियौँ होइन विगत हप्तामा प्रभुको दास डम्बरबाट, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। यहाँनिर नुहको बारेमा बताउँछ, जब नुहको समयमा मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाह गरिरहेका थिए, त्यस्तै अवस्थामा के भयो त, जल प्रलय आयो अनि स्वात्त
वास्तै नबगाएसम्म केही पनि थाहा पाएन। र आज पनि मानिसहरू त्यस्तै छन्, भोलि के गरौँ पर्सि के गरौँ र आज हामी के गरिरहेका छौँ त। यहाँनिर हामी के देख्छौँ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ, त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ अर्को छोडिनेछ, दुई स्त्रीहरू जातो पिँढी रहने रहेका हुनेछन्, एउटै लगिनेछ अर्को छोडिनेछ, यसै कारण जागर हो, किनकि जुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। मोती 24:37-40 यस्तो प्रकारले लेखेको छ। आज हामी जागर हुनुपर्छ कि प्रभुको आगमन चाँडै छ, हामीले यो सबै देखिरहेका छौँ, चिन्हहरू भैँचलहरू लडाइँहरू अनिकालहरू विभिन्न प्रकारका रोग बिमारहरू। आज यस्तो परिस्थितिमा पनि हामी प्रभुलाई हामीले नजिक बनाउनुपर्छ, प्रभुलाई पुकार्नुपर्छ। यही नै हो जागर हुनु भनेको। आज हामी भुल्लिनु हुन्न कि विभिन्न प्रकारको सोचाइ विचार भावनामा, तर हामीले प्रभुलाई अझै नजिक बनाउन आवश्यक छ। सायद यहाँ मुनि हामी हेर्नेछौँ, यहाँनिर लेखेको छ, यो पनि हामीले सुन्दैथ्यौँ विगत हप्तामा, Exodus 7:14-11 यो प्रस्थानको पुस्तक 7:14-11 अध्यायसम्म यहाँनिर चाहिँ 10 विपत्तिहरूको बारेमा बताउँछ। आज यस संसारमा के को विपत्ति छ त, हामी सबैलाई थाहा भएकै कुरो हो, यो कोरोना भाइरसको विपत्ति। आज मान्छेहरू यति धेरै मरिसके तर अझै पनि प्रभुतर्फ फर्केका छैनन्, प्रभुलाई चिनेका छैनन्। हामी यो चुनौती दिन चाहन्छौँ, सारा मानिसहरूले प्रभुलाई चिन्नु सकुन्, ताकि यस्तो खालको भाइरसको विपत्तिबाट बाँच्न सकेको होस्। यो भाइरस त केही पनि होइन, र विगत यो समयमा पनि, प्रस्थानको समयमा पनि यस्तो खालको विपत्तिहरू थिए, अनज्ञाकारी भए सारा मिस्रीहरू इस्रायलीहरू, र यसैले गर्दाखेरि यति धेरै विपत्तिहरू आयो, 10 विपत्तिहरू आयो। यहाँनिर हामी पहिलो विपत्ति देख्छौँ, प्रस्थानको पुस्तक 7:20-21 पढ्नेछौँ। तब मोसा र हरूनले परमप्रभुको आज्ञा बमोजिम गरे, फारो र उनका अधिकारीहरूले हरूकै सामुन्ने तिनले लहुरो उठाएर नील नदीको पानीमा हिर्काए, तब जम्मै पानी रगत भइहाल्यो, नील नदीमा माछाहरू मरे र नदी गन्हाउन लाग्यो, र मिस्रीहरूले नदीको पानी खान सकेनन्, मिस्राको सबै पानी रगत भयो। हेर्नुहोस्, यदि यो पानीहरू रगत भयो भने हामी के गर्नु सक्छौँ, मूर्छा पर्नेछौँ, अनि साँच्चै नै मानिसहरू मर्नेछन्। अस्ति साँच्चै नै भाइरसको कारण नै सारा मानिसहरूले के गर्यो भने दोकानबाट पानीहरू ओसारे, अनि पुरा घर घरमा लगे, रेडी गरे। हेर्नुहोस्, पानी नै रगत भयो भने कस्तो गाह्रो हुन्छ होला, मिश्रामा त्यस्तो भएको थियो। यो पहिलो विपत्ति हो, यसको मतलब के थियो भने सारा मानिसहरूले परमप्रभु परमेश्वरले चिन्नु सकुन् भन्ने परमेश्वरको यही विचार थियो, तर पनि चिन्नु सकेनन्। राजा फारो अझै कठोर नै भइरहे, र यहाँनिर अर्को दोस्रो विपत्ति देख्न सक्छौँ। 2 यसरी लेखेको छ, प्रस्थानको पुस्तक 8:6-7 यसैले हरूनले आफ्नो हात मिस्राका पानीहरूमाथि पसारे र भ्यागुताहरू निस्केर मिस्रा देश सही ढाके, तर जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यस्तै गरे र मिस्रामा भ्यागुताहरू निकाले। र यहाँनिर के भएको थियो भने हरुण र मोसाले पनि जब आफ्ना हातलाई पानीमाथि पसारे, भ्यागुताहरू निस्केर मिस्राभरि भ्यागुतै भ्यागुता भयो, मिस्राभरि भ्यागुतै भ्यागुता भयो,
जादुगरहरूले पनि भ्यागुताहरू निकाले। अहिले साँच्चै नै संसारभरि जादुगरहरू पनि देखिन्छ, तर जादुगरहरूले ती भ्यागुताहरूलाई हटाउन सकेनन्। जब राजा फारोले श्रेली हो तिमीहरू अब परम प्रभुको आराधना गर्न जानलाई म रोक्दिन, यो सबै भ्यागुताहरू हटाउनुहोस्, तब मसा र हरुनले यो परम प्रभुसँग पुकारा गरे, यो भ्यागुताहरू हटे। तर अझै मिस्रीहरू फारो कठोरको कठोर नै भइरहे, परमेश्वरले चिन्नु सकेनन्, परमेश्वरले जान्न सकेनन्। यो भ्यागुताको विपत्ति थियो कि जब भात खाने थाल पस्कँदाखेरि त्यहाँनिर भ्यागुता आउँथे राजाको टाउको टाउकोमा, हो सबैतिर भ्यागुतै भ्यागुताले भरे। यो भ्यागुताको विपत्ति थियो। हेर्नुहोस् अहिले भाइरसको विपत्ति छ। आज परमप्रभु महान हुनुहुन्छ भनेर हामीले उहाँलाई चिन्नुपर्छ र परमप्रभुतर्फ फर्कनुपर्छ। हामी प्रभुदेखि टाढो पुगिसकेका हुन्छौँ। तेस्रो विपत्ति, हामी तेस्रो विपत्तिलाई हेरौँ। यहाँनिर के देख्छ भने तिनीहरूले त्यसै गरे। जब हरुनले लहुरो लिएर आफ्ना हात पसारे जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू पशुहरूमा भुसुना लागे। सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे तर सकेनन्। अघि ती जादुगरहरूले भ्यागुता ल्याएको थिए, तर अहिले ती जादुगरहरूले फेरि भुसुना ल्याउनुको लागि कोसिस गरे तर सकेनन्। मानिसहरू पशुमा भुसुना रहिरहे। हेर्नुहोस् परमप्रभुले पठाएको थियो भुसुनै भुसुना, कि भुसुना कसैले पनि मन पर्दैन, होइन? कोही मसिनो भुसुना हुन्छ, कोही एकदमै त्यो भुसुना आएर आँखामा पस्छ, कोही नाकमा पस्छ, कोही मुखमा पस्छ, र भुसुनाले यति साह्रो समस्या दिन्छ। र यो मिश्राभरि भुसुनै भुसुनाले चाहिँ ढाकेको थियो। यो तेस्रो विपत्ति थियो। चौथो विपत्ति, यहाँनिर हामी फेरि अर्को चौथो विपत्ति देख्दैछौँ। परमप्रभुले त्यसै गर्नुभयो, फारोको महल उनका अनि अधिकारीहरूका घर घरमा हुल हुल झिङ्गाहरू आए र झिङ्गाहरूको कारण मिश्रा बर्बाद भयो। र यो विपत्ति थियो। र चौथो विपत्तिमा हुल हुल झिङ्गा आए मिश्राभरि। त्योभन्दा पहिलो भुसुना थियो, मसिनो मसिनो भुसुना थियो, तर अहिले चाहिँ झिङ्गा, यति ठुल्ठुलो झिङ्गाहरू आए र मिश्रा बर्बाद भयो भन्दैछ कि यति धेरै समस्या भयो। फेरि राजाले श्रेलीहरूलाई जानु दिनु, आराधना परमप्रभुको आराधना गर्नु तिमीहरू जाओ भने, तर फेरि पनि जान दिएन। कठोर नै भइरह्यो मिस्रीहरू अनि राजा फारो। अर्को पाँचौँ हेरौँ। प्रस्थान नौको छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिस्रका सबै गाईवस्तु मरे, तर इस्रायलीहरूको एउटै पनि गाईवस्तु मरेन। यहाँ अचम्मकै कुरो छ। पाँचौँ विपत्तिमा चाहिँ गाईवस्तुहरूमाथि यो समस्या आयो, गाईवस्तुहरू मरे, मिस्रीहरूको गाईवस्तुहरू मरे, तर इस्रायलीहरूको गाईवस्तुहरू मरेन। किन भन्नाले चाहिँ इस्रायलीहरूले परमप्रभुको आराधना गर्थे, परमप्रभुको पुकारा गर्थे, परमप्रभुलाई परमप्रभुको आज्ञा मान्थे, परमप्रभुलाई धन्यवाद दिन्थे। त्यसैले गर्दाखेरि इस्रायलीहरूको गाईवस्तु केही पनि भएन। र यहाँनिर
के देख्छौं भन्नाले छैटौं विपत्ति र छैटौं विपत्तिमा चाहिँ खटिरा तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामुन्ने खडा भए र मसाले हावामा त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा खटिरा आयो 9:10 र यसैले गर्दाखेरि खटिरा भनेको यो गाउँै गाउँ यो पशुलाई पनि गाउँै गाउँ आयो थप्ले गाउँहरू ठुल्ठुलो गाउँहरू र पशुलाई पनि आयो यो नराम्रो नमिठो रोग थियो एकदमै खतरनाक रोग थियो यो भाइरस भन्दा पनि खतरा रोग थियो र त्यसैले गर्दाखेरि फेरि पनि राजा फिराउनले यो हटाइदिनुहोस् श्रेयालीहरू तपाईँहरू जानुहोस् अब परमप्रभुको आराधना गर्नुको लागि भनेर भने तर पनि कठोर नै भइरहे जान दिएनन् अनि त्यसपछि फेरि पनि सातौं विपत्ति परमप्रभुले पठाउनु भयो यो हो असिना तब मसाले आफ्नो लहर आकाशतिर पसारे र परमप्रभुले गर्जन र असिना पठाउनु भयो र पृथ्वीसम्म बिजुली चम्कियो अनि परमप्रभुले मिस्रामा असिना वर्षाउनु भयो प्रस्थानको पुस्तक 9:23 र यो असिना खतरनाक थियो हामी पनि एकचोटि क्याम्पमा बस्दाखेरि यति साह्रो ठुल्ठुलो असिनाहरू आयो अनि त्यो असिनाले कि सबै हाम्रो घरहरू दुलै दुलो पारेको थियो छानाहरू हेर्नुहोस् त्योभन्दा पनि ठुल्ठुलो असिना पानीहरू आएको थियो मिश्रामा अनि फेरि पनि राजा फिराउनले यो सबै हटाइदिनुहोस् भनेर मसार हरुणसँग कुरा गरे अनि परमप्रभुसँग मसार हरुणले पुकारा गरेर ती सबै असिना पानीहरू हटेर गए तर पनि उनीहरू परमप्रभुको दृष्टिमा अझै कठोर नै भइरहे कठोर नै भइरहे आठौं विपत्ति अनि सल्लाहहरू मिश्रामा आए र सारा देशभरि हुल्का हुल बसे त्यसका सल्लाहहरू र न त अघि आएका थिए न पछि फेरि आउनेछन् यति ठुलो सल्लाहहरू आए त्यसले सबै हरिया वनस्पति भनेको साखपै पारे र त्यहाँनिर यति साह्रो अनिकाल परे हरियो वनस्पति सबै सल्लाहले खाइदिए जब त्यो सल्लाह आउँछ अवकाशको घामै छेक्नेछ घामै ढाक्नेछ हेर्नुहोस् यस्तो खतरनाक सल्लाहहरू आए र यो ठुलो चेतावनी थियो एकदमै ठुलो चेतावनी थियो त्यति मात्रै नभएर नवौं विपत्ति अनि मसाले आफ्नो हात अवकाशतिर पसारे र सारा मिश्रामा न तिन दिन सम्म अन्धकार भयो होइन तिन दिनसम्म मिश्रामा अन्धकार भयो निष्पट भयो अब कता छान्ने के गर्ने हेर्नुहोस् यस्तो खालको अन्धाधुन्ध आयो भने हामी मानिसहरू के गर्छौँ होला अहिले त परमप्रभुले सानो एउटा भाइरस मात्रै पठाएको छ यस्तो खालको एकदमै अन्धकार केही पनि नदेख्ने भयो भने हामी के गर्छौँ होला त हेर्नुहोस् परमप्रभु मात्रै महान हुनुहुन्छ जसले हामीलाई ज्योति दिनुभएको छ जसले हामीलाई सुरक्षा दिनुभएको छ उहाँ बाहेकहरू छैन हाम्रो सुरक्षा प्रभु मात्रै हुनुहुन्छ उहाँले मात्रै हामीलाई सुरक्षा दिनु सक्छ उहाँले मात्रै हामीलाई बचाउनु सक्छ उहाँभन्दा अर्को परमेश्वर कोही पनि छैन जसले बचाउन सकिन्छ र हामी 10 विपत्ति देखिन्छ यहाँनिर 11:5 एघार अध्यायलाई हेर्दै गयो भने 10 विपत्ति देख्न सकिन्छ सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जातो पिण्डे कमरेको जेठो छोरासम्म गाईबस्तुका सबै पहिले जन्मेका समेत मिश्रामा मिश्राका सबै पहिले जन्मेका मर्नेछन् र
त्यहाँनिर दसौँ विपत्ति चाहिँ अब फारोको जेठो छोरोदेखि लिएर त्यहाँ भएका हरेक हरेक जसले चाहिँ परम प्रभुको आज्ञालाई पालन गरेकै छैन, मिश्रामा पहिला जन्मेका पशु प्राणीको पनि जेठा चाहिँ सबै जानेछ, सबै मर्नेछ। हेर्नुहोस्, त्यस्तै भए, त्यस्तै भए, कसै गर्दा पनि भएन। र त्यसपछि चाहिँ इस्रायलीहरू मिश्राबाट निस्के, मिश्राबाट निस्के, तर त्यति बेला कि एउटा प्राणीलाई बलिदान गरे, अनि बलिदान गरेर चाहिँ उसको रगत चाहिँ दैलोमा जब छ्यापै लगाएको थियो त्यो घरमा चाहिँ कोही पनि त्यो मरेन, परमप्रभुले बचाउनु भयो। हेर्नुहोस्, आज यीशु ख्रिस्ट हाम्रो लागि 2000 वर्ष अगाडि उहाँ बलिदान हुनुभएको छ, र यसैले गर्दाखेरि आज यीशुले हामीलाई बचाउनु सक्नुहुन्छ। उहाँ हाम्रो लागि बलिदान हुनुभयो, हामी पनि उहाँको लागि, यीशु ख्रिस्टको निम्ति बलिदान हुनुपर्छ। र यो हो कि हामीले प्रार्थना गर्नु छोड्नु हुँदैन, र हामीले वचन अध्ययन गर्नु छोड्नु हुँदैन, वचन सुन्नु छोड्नु हुँदैन, सङ्गति गर्नु छोड्नु हुँदैन। एक या दुईजना मात्रै किन नहोस्, परिवारमा सङ्गति हामीले गर्नुपर्छ, कि यो परमप्रभुको आज्ञा हो, पास्टरको लिडरको कसैको आज्ञा होइन, तर परमप्रभुको अथवा यीशु ख्रिस्टको आज्ञा हो। हामी सङ्गति गरि नै रहनुपर्छ, जबसम्म उहाँ यस संसारमा बादलको सवारीमा आउनुहुन्न तबसम्म हामी उहाँको सङ्गति गरि नै रहनुपर्छ। आज हामी चर्चमा भेला हुनु नसके तापनि, आज हामी चर्चमा भेला हुनु नपाए तापनि, आज हामी घरमा भए तापनि सङ्गति गरि नै रहनुपर्छ, र सङ्गति गरि नै रहनुपर्छ। यो परमप्रभुको आज्ञा हो, यसैले गर्दाखेरि हामी अगाडि बढ्नुपर्छ, हामी हरेस खानु हुँदैन। हामीलाई अहिले घरमा बस्दा पनि धेरै समस्या छ, बिमारी छ, निराश छ, हताश छ, तर पनि हाम्रो सुरक्षा, हामीलाई शान्ति दिने, हामीलाई आनन्द दिने, हामीलाई चङ्गाइ दिने प्रभु यीशु ख्रीष्ट सदा सर्वदा हाम्रो साथमा हुनुहुन्छ भन्दै अब म यो वचन यहाँ नै राख्न चाहन्छु, र सबैलाई म जय मसीह भन्न चाहन्छु। सबैलाई जय मसीह। महान पिता परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभुजी, यो वचनहरू सेयरिङ गर्नुको लागि तपाईँ प्रभुले मलाई गुहार गर्नुभयो। आजको यो सङ्गतिलाई तपाईँ प्रभुले अझै अफेक्टिभ बनाउनु भयो। हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरो तपाईँको हातमा सुम्पन्न छ, प्रार्थनालाई ग्रहण गर्नुहोस् यीशुको नाममा। आमेन।